कौडिन्य ज्योतिष सेवामा यहाँहरूलाई स्वागत छ। नमस्कार, जय गुरु हनुमान, जय राम। आउनु सुरु गरौँ 2080 साल असार महिनाको मासिक राशिफल। हामी 2080 साल असार महिनाको सम्पूर्ण राशिफलका साथ उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई राशि, चिना, टिप्पण, कुण्डली, वास्तुशास्त्र लगायतका विभिन्न ज्योतिषीय परामर्शका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेल आइकन थिच्नुहोला। हाम्रो कार्यक्रमहरू सबैभन्दा छिटो प्राप्त गर्नका लागि आउनुहोस् सुरु गरौँ 2080 साल असार महिनाको राशिफल। सर्वप्रथम सुरु गरौँ मेष राशि। यदि तपाईँ चुचे चो ला लिलु ले लो अबाट आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मेष राशिको हुनुहुनेछ। मेष राशिका लागि 2080 साल असार महिना धार्मिक कार्यमा मन लाग्नुका साथै धार्मिक यात्रा समेत हुने समय रहनेछ। धन लाभ हुनुका साथै राज्यबाट मान सम्मान प्राप्त हुने समय रहनेछ। राज्यबाट लाभ हुने समय तपाईँलाई यो महिना रहनेछ। तेल, ग्यास, फलाम, भूमि सम्बन्धी कारोबार गर्नेहरूलाई लाभ मिल्नेछ। राजनीतिक क्षेत्रमा कार्य गर्नेहरूका लागि समेत लाभदायक रहनेछ यो महिना। सरकारी कार्य गर्ने, प्रशासनिक क्षेत्रमा कार्य गर्ने समेतले लाभ उठाउन सक्ने समय यो महिना रहनेछ। घर, भूमि, विभिन्न क्षेत्रको ठेकेदार सम्बन्धी कार्य गर्नेहरूका लागि लाभदायक रहनेछ यो महिना। उमङ्गता पैदा समेत हुनेछ। नयाँ आर्थिकका बाटाहरू खुलेर जानेछन्। महिनाको मध्यतिर आर्थिक कारोबार गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ भनेदेखि पेटसँग सम्बन्धित समस्याले पनि सताउने देखिन्छ। सुरक्षा क्षेत्रमा मेष राशिका व्यक्तिहरूलाई हतियार चलाउँदा सावधानी अपनाउनु पर्ने देखिन्छ। शिर सम्बन्धी समस्याले सताउने पनि देखिन्छ यो महिना। विरोधीहरू परास्त हुनुका साथै विरोधी पक्षहरूबाट धनलाभ समेत हुन सक्ने समय तपाईँलाई यो महिना रहनेछ। सिङ्गारिक सम्बन्धी वस्त्र, पर्यटन, कला, संस्कृति सम्बन्धी कार्य गर्नेहरूका लागि लाभ हुने समय यो महिना रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा सफलता प्राप्त हुनेछ। कृषि सम्बन्धी खेलकुद क्षेत्रमा लाग्नुभएकाहरूलाई चोटपटकको भय समेत रहने यो महिना रहनेछ। मेष राशिका व्यक्तिहरूका लागि असार महिनाको शुभ अङ्क 3, शुभ रङ्ग हरियो, शुभ दिशा पूर्व रहनेछ भने जुनसुकै कार्य गर्दाखेरि गणेश भगवान्को आराधना गरी कार्य शुभारम्भ गर्दा लाभदायक रहनेछ। वृष राशिका जातकहरूका लागि यदि तपाईँ इउएओ वा बिबुबेबोबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ वृष राशिको हुनुहुनेछ। वृष राशिका लागि 2080 साल असार महिना कस्तो रहनेछ त? वृष राशिका व्यक्तिहरूका लागि 2080 साल असार महिना शारीरिक सुख प्राप्ति हुने समय रहनेछ। विरोधीहरू परास्त भएर जानेछन्। पर्यटन क्षेत्र, वैदेशिक आयात तथा निर्यात सम्बन्धी कार्य गर्नेहरूका लागि लाभदायक रहनेछ। वस्त्र, श्रृङ्गारका सामान, कला, संस्कृति, पर्यटन सम्बन्धी कार्य गर्नेहरूका लागि विशेष लाभदायक रहनेछ। कला, संस्कृति, साङ्गीतिक सम्बन्धी विशेष रुचि बढ्नेछ। वस्त्र बिक्रीका लागि लाभ रहनेछ। कला संस्कृतिको क्षेत्रमा लाग्नेहरूका लागि लाभ हुने समय रहनेछ। विद्यार्थीवर्गका लागि बौद्धिक विकास हुने समय पनि रहनेछ। महिनाको मध्यतिर घर, जग्गाको कारोबार गर्नेहरूका लागि लाभ हुने समय रहनेछ। पराक्रम बढ्नुका साथै उमङ्ग पैदा समेत हुने समय तपाईँलाई यो महिना रहनेछ। मनमा विभिन्न किसिमका डर उत्पन्न हुन सक्दछन्। बोल्दा लाभ हुने समय तपाईँलाई यो महिना रहनेछ। कुल कुटुम्बबाट लाभ प्राप्त हुनुका साथै सञ्चित धन वृद्धि
का साथै आर्थिक आकस्मिक धनलाभ हुनेछ। फलाम, खनिज, भूमि, तेल सम्बन्धी काम कारोबार गर्नेहरूका लागि लाभ हुने समय यो महिना रहनेछ। मेकानिकल सम्बन्धी काम गर्नेहरूका लागि लाभ हुने समय यो महिना रहनेछ। पेट छाला सम्बन्धी समस्याले सताउने देखिन्छ, स्वास्थ्यको अलि बढी ख्याल यो महिना गर्नुहोला। राजनीतिक क्षेत्रमा लाग्ने ठेकेदार ठेक्का पट्टासम्मसँग सम्बन्धित कार्य गर्नेहरूले सचेतता अप्नाउनु पर्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा खटपट हुनुका साथै वैदेशिक यात्रामा सोच आउने समेत यो महिना रहनेछ। विभिन्न किसिमका अवरोध आउने पनि हुन्छन्। वृष राशिका लागि असार महिनाको शुभ अङ्क 2, शुभ रङ्ग सेतो, शुभ दिशा दक्षिण रहनेछ भने जुनसुकै शुभ कार्य गर्दा लक्ष्मी नारायणलाई आराधना गरेर कार्य आरम्भ गर्दा शुभ फल मिल्नेछ। मिथुन राशि, यदि तपाईँ काकी कु घ ङ छ के को हबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मिथुन राशिको हुनुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि 2080 साल असार महिना सुरुवाती दिनभन्दा मध्यपछि सेना, पुलिस, प्रशासनिक क्षेत्र, गृह मन्त्रालय, रक्षा मन्त्रालय क्षेत्रमा कार्य गर्नेहरूलाई शुभ रहनेछ। धार्मिक क्षेत्रमा मन लाग्नुका साथै धार्मिक यात्रा समेत हुन सक्ने समय तपाईँलाई यो महिना रहनेछ। होटल, फलाम तथा मेसिनरी सम्बन्धी कार्य गर्नेहरूलाई राम्रो रहनेछ। मेकानिकल सम्बन्धी कार्य गर्नेहरूलाई मध्यम शुभ रहनेछ। मातापिताको स्वास्थ्यमा खराबी हुनुका साथै स्वास्थ्य उपचारमा सञ्चित धन खर्च हुने समेत समय यो महिना रहनेछ। विशेष विरोधीहरू परास्त हुनुका साथै मुद्दा मामिलामा विजय समेत हुने समय तपाईँलाई यो महिना रहनेछ। वैदेशिक कार्यमा अवरोध हुनुका साथै विदेश यात्रा गर्नेहरूका लागि झन्झटिलो यात्रा हुनुका साथै झन्झटिलो यात्रा हुनेछ। सुरुका दिनमा बढी खर्च बढ्नेछ। आफ्नो भन्दा अर्काको निम्ति बढी समय बिताउनु पर्ने देखिन्छ। घर तथा जमिन सम्बन्धी काम कारोबार गर्नेहरूका लागि लाभ रहनेछ। लेखन, पत्रकारिता क्षेत्र फलदायी रहनेछ तथा मेसिनरी सम्बन्धी काम गर्नेहरूका लागि लाभदायक रहनेछ। अध्ययन कार्यका लागि विद्यार्थी वर्गका लागि विदेश यात्रा शुभ नै रहनेछ। कला, सङ्गीत, मोडलिङ, नृत्य, पर्यटन सम्बन्धी कार्य गर्नेहरूका लागि लाभदायक रहनेछ। यात्राको अवसर मिले तापनि धन खर्च हुने, झन्झटिलो यात्रा हुने, आफ्ना मान्यजनको सरसल्लाह लिएर अघि बढेको खण्डमा शुभ रहनेछ। टाउको सम्बन्धी समस्याले सताउनुका साथै शरीरको समस्या हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सामान्य रहनेछ। कृषि चौपाय सम्बन्धी कार्य गर्नेहरूका लागि शुभ रहनेछ। मेष राशिका लागि असार महिना शुभ अङ्क 1 रहनेछ। त्यस्तै शुभ रङ्ग हरियो, शुभ दिशा पश्चिम रहनेछ। जुनसुकै कार्य गर्दाखेरि पनि भगवान विष्णुको आराधना गर्दा मेष राशिका व्यक्तिहरूका लागि लाभदायक रहनेछ। कर्कट राशि, यदि तपाईँ हि हु हे हो डाडी डुडे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कर्कट राशिको हुनुहुनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि 2080 साल असार महिना आर्थिक क्षेत्रमा धन लाभ हुने देखिन्छ। नयाँ नयाँ अवसरहरू मिल्ने देखिन्छ। समुद्र पारको यात्राको अवसर मिल्ने देखिन्छ। मनमा उमङ्गता बढ्नुका साथै जोस जाँगर उत्पन्न हुनेछ। कला, सङ्गीत, मोडलिङ, नृत्य क्षेत्र, खेलकुद, पर्यटन क्षेत्रमा रुचि बढ्नेछ। सन्तान सुख प्राप्त हुनेछ। घर जग्गा साथै खनिज सम्बन्धी काम कारोबार गर्नेहरूका लागि शुभ रहनेछ। घर गृहको सुख प्राप्त हुनुका साथै मातृ सुख प्राप्त हुने समय तपाईँलाई यो महिना रहनेछ। विरोधी पक्षबाट कार्यमा अवरोध हुनेछन्। आकस्मिक धनलाभ हुनेछ।
पत्रकारिता क्षेत्र, फलाम, मेसिनरी, तेल, खनिज सम्बन्धी पेसा व्यवसाय अँगाल्नेहरूका लागि असार महिना शुभ रहनेछ। रोग शोकका साथै शत्रु भएको डर रहनेछ यो महिना। दाजुभाइ बिचमा सम्बन्धमा चिसोपना आउन सक्ने हुनाले सम्बन्ध सुधार तथा बोलीचालीमा अलि बढी ख्याल गर्नुपर्ने यो महिना तपाईँलाई देखिन्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा मन लाग्नुका साथै शुभ समाचार पाइने समय रहनेछ। सेना, पुलिस, गृह क्षेत्र, रक्षा क्षेत्रमा कार्य गर्नेहरूका लागि हात हतियार चलाउँदा सावधानी अप्नाउनु पर्ने देखिन्छ। आगो, चट्याङ आदि खतरा बढ्नुका साथै वैदेशिक कार्य गर्नेहरूका लागि नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। त्यसै गरी प्रशासनिक क्षेत्रमा काम गर्ने, धातु सम्बन्धी काम गर्नेहरूले नोक्सानी बेहोर्नु पर्ने समेत देखिन्छ। विद्यार्थीवर्गका लागि अध्ययनमा सफलता बेहोर्नु पर्ने देखि असफलता बेहोर्नु पर्ने देखिन्छ। इष्टमित्र, कुलकुटुम्बबाट साथ सहयोग मिल्दैन। प्रेम तथा दाम्पत्य जीवनमा मनमुटा बढ्नुका साथै कर्कट राशिका लागि असार महिनाको शुभ अङ्क 3, शुभ रङ्ग सेतो हो भने शुभ दिशा उत्तर दिशा रहनेछ। जुनसुकै कार्य गर्दा पनि शिवजीको आराधना गरेर अगाडि बढ्दा तपाईँलाई शुभफल प्राप्त हुनेछ। सिंह राशि, सिंह राशिका व्यक्तिहरूका लागि यदि तपाईँ मामी मु मे मो टाटी टुटेबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ सिंह राशिको व्यक्ति हुनुहुनेछ। सिंह राशिका लागि 2080 साल वैशाखदेखि असार महिनासम्म आर्थिक क्षेत्रमा धन लाभ हुने देखिन्छ। राज्यबाट लाभ हुने देखिन्छ। घर जग्गा फलामका साथै मेसिनरी काम गर्नेहरूका लागि शुभ रहनेछ। पैतृक सम्पत्ति लिएर काम गर्दा लाभ हुने देखिन्छ। राजनीतिक क्षेत्रमा लाग्नेहरूका लागि लाभ हुने देखिन्छ। आय आर्जन बढ्ने देखिन्छ। आय स्रोतका बाटाहरू प्रशस्त देखा पर्नेछन्। सरकारी क्षेत्रमा प्रवेश गरेका वा गर्न चाहनेहरूका लागि लाभ रहनेछ। मनमा सकारात्मक सोचको वृद्धि हुने देखिन्छ। सुख शान्ति बढ्ने देखिन्छ। महिनाको सुरुका दिनहरू गृह, रक्षा साथै सेना, पुलिस सम्बन्धी काम गर्नेहरूलाई सावधानी अप्नाउनु पर्ने देखिन्छ। फलामका साथै मेसिनरी काम गर्नेहरूका लागि सुरुका दिनमा सावधानी अप्नाउनु पर्ने देखिन्छ। आगोका साथै होटल सम्बन्धी काम गर्नेहरूका लागि समेत लाभ हुने देखिन्छ। पेटका साथै छाला सम्बन्धी समस्याले सताउने देखिन्छ। धार्मिक क्षेत्रमा काम गर्नेहरूका लागि लाभ हुनुका साथै धार्मिक क्षेत्रमा मन लाग्ने देखिन्छ। शरीर प्रफुल्ल भई जोश जाँगर बढ्नुका साथै बढ्ने देखिन्छ। रिसलाई अधीनमा राख्नुपर्ने हुन्छ यो महिनाभर नै। पत्रकारिता, प्रेसका साथै लेखन कार्यमा काम गर्नेहरूका लागि लाभ हुने देखिन्छ। बोलीमा प्रभावकारिता बढ्ने देखिन्छ। शारीरिक सुख प्राप्त हुनुका साथै कला संस्कृतिमा लाग्नेहरूका लागि सचेत रहनुपर्ने देखिन्छ। पर्यटन क्षेत्रमा लाग्नेहरूका लागि लाभ हुने नै छ। प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। भूमिका साथै घर जग्गाको काम कारबाही गर्नेहरूका लागि लाभ हुनेछ। भाइ बहिनीबाट लाभ हुनेछ। विदेश यात्रा मिले तापनि बढी दुःख कष्ट बेहोर्नु पर्ने पनि हुन्छ यो महिना। खेलकुदमा बढी सक्रिय हुने समय रहनेछ यो महिनाभर नै। सिंह राशिका व्यक्तिहरूका लागि असार महिनाको शुभ अङ्क 2 हो। शुभ रङ्ग सेतो, शुभ दिशा पूर्व रहेको छ भने भगवान् शिवजीको आराधना गरेर जुनसुकै कार्य आरम्भ गर्दा पनि सफलता प्राप्त हुनेछ। कन्या राशि, यदि तपाईँ टो प पी पु स अण ठ पे पो बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ। तपाईँका लागि 2080 साल असार महिना कार्यमा सफलता प्राप्त हुनेछ। शारीरिक सुख प्राप्त हुनेछ। विदेशी कार्यमा लाभ हुनेछ। घर गृहस्थीको सुख प्राप्तिका साथै मातृ तथा पितृ सुख मिल्नेछ। धार्मिक कार्यमा मन लाग्नुका साथै धार्मिक यात्राको अवसर पनि मिल्ने देखिन्छ यो महिना।
घर, जग्गा, भूमि, खनिज, मेसिनरी सम्बन्धी काम गर्नेहरूका लागि लाभ हुने देखिन्छ। आकस्मिक शारीरिक पीडा हुनुका साथै आकस्मिक चोटपटकको सम्भावना बढेर गएको छ। सेना, पुलिस आदि क्षेत्रमा कार्य गर्नेहरूले हात हतियार चलाउँदा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। आगोका साथै होटेल सम्बन्धी पेसा गर्नेहरूका लागि सावधानी अपनाउनु पर्ने देखिन्छ। प्रेम तथा दाम्पत्य जीवनमा मनमुटाव बढ्ने देखिन्छ। टाउको सम्बन्धी समस्याले सताउनुका साथै शिर पीडा हुने छ भने पेटको समस्याले पनि सताउने देखिन्छ यो महिना। खानपान तथा वातावरण मिल्दोजुल्दो हुनु अति आवश्यक देखिन्छ यो महिना। छाला सम्बन्धी समस्याले सताउने देखिन्छ। धन वृद्धि हुनुका साथै लक्ष्मी प्राप्ति हुने समय तपाईँलाई यो महिनाभर नै रहेको छ। महिनाको मध्यपछि अझै राम्रो हुने देखिन्छ। बोलीलाई अधीनमा राख्नुपर्ने देखिन्छ। कम बोल्दा नै तपाईँलाई यो महिना फाइदा हुने देखिन्छ। बोलीलाई विशेष लगाम लगाउनुहोला। कला, संस्कृति, नृत्य, खेलकुद, पर्यटन सम्बन्धी पेसा व्यवसायमा लाग्नेहरूका लागि लाभदायी रहनेछ। विद्यार्थीवर्गका लागि अध्ययनमा मध्यम रहनेछ यो महिना। सिंह राशिका व्यक्तिहरूका लागि असार महिना शुभ अङ्क 1 शुभ रङ्ग हरियो हो भने शुभ दिशा दक्षिण रहनेछ। जुनसुकै कार्य गर्दा असार महिना विष्णु नारायण भगवान्लाई आराधना गरेर अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। तुला राशि, यदि तपाईँ र रि रु रे रो ताती तुतेबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ। तुला राशिका लागि 2080 साल असार महिना आकस्मिक पद प्राप्तिको योग रहनेछ। वैदेशिक कार्यमा लाभ मिल्नुका साथै वैदेशिक यात्राको अवसर मिल्नेछ। यात्राको सिलसिलामा धन चोरी हुने ग्रह रहेको छ। महिनाको मध्यसम्म शुभ रहेको छ। प्रेस तथा पत्रकारिता क्षेत्रमा लाग्नेहरूका लागि शुभ रहेको छ। वाणीमा मिठास आउनेछ। सञ्चित धन नोक्सानीको योग रहेको छ। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। यात्राको अवसर मिले तापनि खर्च बढ्ने योग रहेको छ। यात्रा, कला, संस्कृति, सिङ्गारिक सामानहरूको बिक्री गर्नेहरूका लागि नोक्सानी बेहोर्नुपर्ने समय रहनेछ। महिनाको सुरुमा रोग शोक साथै शत्रु भय हुनुका साथै विरोधी पक्षले दुःख दिए तापनि विरोधीहरू परास्त हुनेछन्। सेना, पुलिसका साथै धार्मिक क्षेत्रमा लाग्नेहरूका लागि शुभ फल प्राप्त हुने समय रहनेछ। तुला राशिका व्यक्तिहरूका लागि असार महिना शुभ अङ्क 9 रहनेछ। शुभ रङ्ग सेतो, शुभ दिशा पश्चिम। जुनसुकै कार्य गर्दा भगवान् लक्ष्मीनारायणको आराधना गरी, विष्णु भगवान्को आराधना गरी अगाडि बढ्दा शुभ फल प्राप्त हुनेछ। वृश्चिक राशि, यदि तपाईँ तो नानी नुने नो या युबाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ वृश्चिक राशिको व्यक्ति हुनुहुन्छ। वृश्चिक राशिका लागि 2080 साल असार महिना सुरुका दिनभन्दा महिनाको मध्य लाभदायक रहनेछ। सेना, पुलिसका साथै सुरक्षा क्षेत्र साथै हात हतियार औजार चलाउनेका लागि शुभ रहनेछ। सुरुका दिन केही खराब रहेको छ। महिनाको मध्यतिर शत्रु परास्त हुनेछन्। छाला पेटसँग सम्बन्धित रोग लागेकालाई निको हुने समय रहनेछ। महिनाको मध्यपछि आकस्मिक धन लाभ हुनेछ। आकस्मिक कार्य सम्पन्न हुनेछन्। लेखन कार्यमा संलग्नहरूका लागि शुभ रहनेछ। विरोधी पक्षहरू औँला उठाउन सक्ने समय रहनेछ। महिनाको सुरुका दिनहरू सफल रहनेछन्। सुरुका दिनमा फलाम, मेसिनरी सामानको कार्य गर्नेहरूलाई महिनाको मध्यपछि भने शुभ रहनेछ। आफन्तका साथै मित्रजनसँग बिग्रिएको सम्बन्ध सुधार आउनेछ। रोग शोक भोगका साथै शत्रुहरू परास्त भएर जानेछन्। पेटसँग सम्बन्धी समस्याले सताउने देखिन्छ। आभूषण, कला, संस्कृति, सङ्गीत, पर्यटन क्षेत्रमा कार्य गर्नेहरूका लागि शुभ महिनाको रूपमा रहेको छ। यात्राको अवसर मिले तापनि यात्रा कठिन रहनेछ। सरकारी क्षेत्रमा
रहेका रहेर औजार हतियार चलाउनेहरूका लागि चोटपटकको सम्भावना रहेको छ। विद्यार्थीवर्गलाई अध्ययन कार्यमा बढी मेहनत गर्नुपर्ने देखिन्छ। नयाँ युवा युवतीका लागि प्रेममा रहेकालाई प्रेम लाभदायक नै रहनेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राजनीतिमा मध्यम रहेको छ। तेल खनिज भूमि घरको कारोबार गर्नेहरूका लागि नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। महिनाको सुरुवातभन्दा महिनाको मध्यम पछिको क्रमशः राम्रो हुँदै जानेछ। वैदेशिक क्षेत्रको अवसर मिल्ने ताप पनि महिनाको अन्तिम सातातिर पछिको यात्रा शुभ रहनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि महिनाको शुभ अङ्क 8, शुभ रङ्ग रातो, शुभ दिशा उत्तर रहेको छ भने जुनसुकै कार्य गर्दा पनि भगवान हनुमानको आराधना गरेर कार्य आरम्भ गर्दा शुभ फल मिल्नेछ। धनु राशि, यदि तपाईँ ये यो भावी भू ध फा ढ भे बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ धनु राशिको व्यक्ति हुनुहुनेछ। धनु राशिका लागि 2080 साल असार महिना यात्राको अवसर मिले तापनि यात्रामा धन हानि, कष्ट, दुःख तथा व्ययको भार बढ्ने सम्भावना देखिन्छ। धर्मकर्मतिर मन लाग्नुका साथै धार्मिक यात्रा हुनेछ। साझेदारी कार्यमा सफलता हात पर्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा बाधा व्यवधानहरूका लागि शुभ बाधा व्यवधानहरूको सामना गर्नुपर्ने रहनेछ। वाणीमा सावधानी अपनाउनु पर्ने देखिन्छ। पैतृक सम्पत्तिमा लाभ हुनुका साथै धन वृद्धि हुनेछ। फलाम साथै मेसिनरी कार्य गर्नेहरूका लागि लाभ हुनेछ। सरकारी कार्यमा लाभ प्राप्त हुने देखिन्छ। विरोधी पक्षहरू परास्त हुनेछन्। तेल ग्याससँग सम्बन्धित कार्य गर्नेहरूलाई सामान्य रहनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूलाई कठिन रहनेछ। भूमिका साथै निर्माण सम्बन्धी कार्य गर्नेहरूलाई विविध किसिमका झन्झटहरू आइपर्ने देखिन्छ। अग्रजहरूको सुझाव अनुसार अघि बढेको खण्डमा लाभ हुने देखिन्छ। मानसिक चिन्ता बढ्ने देखिन्छ। वैदेशिक कार्य गर्नेहरूका लागि धनहानि हुने देखिन्छ। विरोधी पक्षबाट विविध किसिमका डर त्रास भय उत्पन्न हुने देखिन्छ। पेट छालासँग सम्बन्धित समस्या आउने देखिन्छ। प्रेममा रहेकाहरूका लागि शुभ रहनेछ। मातापितासँगको सम्बन्ध शुभ रहनेछ। महिनाको सुरुका दिन प्रेम क्षेत्रमा कार्य गर्नेहरूलाई कठिनाई हुने देखिन्छ। गाडी फलामसँग सम्बन्धित कार्य गर्नेहरूलाई कठिन हुने देखिन्छ। पर्यटन कला संस्कृति पर्यटनसँग सम्बन्धित कार्य गर्नेहरूका लागि नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। धनुराशिका व्यक्तिहरूका लागि असार महिना शुभ अङ्क 7, शुभ रङ्ग पहेँलो, शुभ दिशा पूर्व रहेको छ भने जुनसुकै कार्य गर्दा पनि इष्टदेवता कुलदेवताको आराधना सेवा गरेर अगाडि बढ्दा तपाईँलाई शुभ फल प्राप्त हुने देखिन्छ। मकर राशिका व्यक्तिहरू, यदि तपाईँ भो जा जी खी खु खे खो गा गी बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मकर राशिको हुनुहुनेछ। मकर राशिका लागि 2080 साल असार महिना विरोधी पक्ष परास्त हुनेछन्। आँटेको कार्यमा सफलता मिल्नेछ। आर्थिक लाभ हुने देखिन्छ। वैदेशिक कार्यमा मन जानेछ वा वैदेशिक काम कारोबार गर्नेहरूका लागि शुभ रहनेछ। विविध किसिमका सङ्कटहरूको अवस्था आइपरे तापनि सङ्कट समाधान हुने छ। प्रशासनिक क्षेत्रमा काम गर्नेहरूलाई शुभ रहनेछ। कला सङ्गीत पर्यटन खेलकुद शृङ्गारिक सम्बन्धी कार्य गर्नेहरूलाई लाभ हुनेछ। राजनीतिक क्षेत्रमा कार्य गर्नेहरूका लागि शुभ फल प्राप्त हुनेछ। कुलकुटुम्बको साथ सहयोगबाट लाभ हुने देखिन्छ। धार्मिक क्षेत्रमा लाग्नेहरूका लागि
धार्मिक यात्रा मिल्नुका साथै धार्मिक कार्यमा शरीक हुने अवसर मिल्नेछ। दाजुभाइबाट दाजुभाइ बीचको सम्बन्धमा सुधार हुनेछ। महिनाको मध्यपछि विरोधी पक्षबाट नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। सेना, पुलिस, होटल, फलाम, मेसिनरी सम्बन्धी कार्य गर्नेहरूका लागि नोक्सानी बेहोर्नु पर्ने समय तपाईँलाई देखिन्छ। सन्तान सुख प्राप्त हुनुका साथै आफन्तबाट सुख प्राप्तिको योग बन्दछ। फलाम, मेसिनरी, मेकानिकल सम्बन्धी कार्य गर्नेहरूलाई सुरुका दिनहरू शुभ रहे पनि मध्यतिर अशुभ रहने देखिन्छ। बोल्दा कम बोल्नु राम्रो हुने देखिन्छ। बोलीमा विशेष ख्याल गर्नुहोला। अरूलाई बिजाउने खालको खस्रो बोली नबोल्नु तपाईँका लागि राम्रो हुनेछ। दाम्पत्य जीवन साथै प्रेममा शुभ रहने देखिन्छ। वैदेशिक यात्राको अवसर मिले तापनि यात्रा झन्झटिलो हुने देखिन्छ। मकर राशिका लागि असार महिना शुभ अङ्क 6, शुभ रङ्ग कालो, शुभ दिशा दक्षिण रहेको छ भने काल भैरवको पूजा अर्चना गरेर अगाडि बढ्दा वा शिवजीको आराधना गरेर अगाडि बढ्दा जुनसुकै कार्य गर्दा पनि सफलता प्राप्त हुने समय तपाईँलाई रहनेछ। कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरू यदि तपाईँ गु गे गो स सि सु से सो द बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ कुम्भ राशिको व्यक्ति हुनुहुन्छ। कुम्भ राशिका व्यक्तिहरूका लागि 2080 साल असार महिना घर जग्गाको कारोबार गर्नेहरूका लागि लाभ हुनेछ। धार्मिक कार्यमा लाभ हुने देखिन्छ। रोकिएका काम सफलतापूर्वक सम्पन्न हुने समय तपाईँलाई आएको छ। युवाहरूलाई प्रेममा सफलता हुने देखिन्छ। गीत सङ्गीतको क्षेत्रमा लाग्नेहरूका लागि लाभदायक रहने देखिन्छ। पर्यटन कलाकारिता क्षेत्रमा लाग्नेहरूलाई भने शुभ हुने देखिन्छ। वस्त्र सङ्गीत साङ्गीतिक सम्बन्धी कार्य गर्नेहरूका लागि लाभ हुने देखिन्छ। पशु चौपाय सम्बन्धी क्षेत्रमा काम गर्नेहरूका लागि समेत लाभ हुने देखिन्छ। विद्यार्थी वर्गका लागि मध्यम सफलता प्राप्त हुने देखिन्छ। प्रेस पत्रकारिता क्षेत्रमा लाग्ने काम गर्नेहरूका लागि शुभ रहनेछ। फलाम मेसिनरी सम्बन्धी कार्य गर्नेहरूका लागि शुभ रहनेछ। रोग शोक भोक र शत्रुमाथि विजय प्राप्त हुने समय तपाईँलाई यो महिना रहनेछ। महिनाको मध्यपछि भय डरका साथै शत्रुले दुःख कष्ट दिने सम्भावना रहेको छ। आँखा सम्बन्धी समस्याले सताउनुका साथै सञ्चित धनहानि हुने देखिन्छ। महिनाको मध्यपछि आँटेका सोचेका कार्यहरू सफलतापूर्वक सम्पन्न हुने देखिन्छन्। सेना पुलिसका साथै सुरक्षा क्षेत्रमा कार्य गर्नेहरूका लागि लाभ हुने देखिन्छ। आर्थिक क्षेत्रमा अलि धनहानि हुने पनि देखिन्छ। यो महिना प्रशासनिक क्षेत्र साथै तेल सम्बन्धी कार्य गर्नेहरूका लागि हानि हुने देखिन्छ। प्रेमका साथै दाम्पत्य जीवन सुखको समाचार सुन्न पाइने समय रहेको छ। विद्यार्थीवर्गका लागि अध्ययनमा लाभ हुनेछ भने वैदेशिक काम कारोबार गर्नेहरूलाई तथा वैदेशिक यात्रा गर्नेहरूका लागि नोक्सानी बेहोर्नुपर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूका लागि असार महिना शुभ अङ्क 5, शुभ रङ्ग निलो, शुभ दिशा पश्चिम रहेको छ भने जुनसुकै कार्य गर्दाखेरि शिवजीको आराधना उपासना गरेर अगाडि बढ्दा सफलता प्राप्त हुनेछ। मीन राशि। यदि तपाईँ दि दु थ झ य दे दो च ची बाट नाम आउने व्यक्ति हुनुहुन्छ भने तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ। मीन राशिका व्यक्तिका लागि 2080 साल असार महिना सुरुवाती दिनभन्दा मध्यतिर लाभदायक नै रहेको छ। सोचेका आँटेका कार्यहरू सम्पन्न हुने देखिन्छन्। मित्रजनबाट लाभ हुनुका साथै अघि बढेको मित्रजनबाट लाभ हुने देखिन्छ। फलाम साथै मेसिनरी सम्बन्धी कार्य गर्नेहरूका लागि लाभ हुने देखिन्छ। आर्थिक क्षेत्रमा धन लाभ हुने नै छ। पत्रकारिता क्षेत्रमा लाग्नेहरूका लागि शुभ महिना रहेको छ। विरोधीहरूका साथै शत्रुपक्षबाट नोक्सानी बेहोर्नुपर्ने पनि देखिन्छ यो महिना।
दाजुभाइबाट सामान्य लाभ हुनेछ, मित्रजनबाट लाभ हुने देखिन्छ। आभूषण सम्बन्धी कार्य गर्नेहरूलाई शुभ रहेको छ। वस्त्र विक्रेता, शृङ्गारिक सम्बन्धी कार्य गर्ने, गीत सङ्गीत पर्यटन क्षेत्रमा कार्य गर्नेहरूका लागि पनि लाभदायक नै रहनेछ। सञ्चित धन वृद्धि हुनेछ, आँखा सम्बन्धी समस्याले सताउने देखिन्छ यो महिना। कुल कुटुम्बबाट लाभ हुने पनि देखिन्छ, बोल्दाखेरि सावधानी अपनाउनु पर्ने देखिन्छ। अरूलाई होच्याएर तल पार्ने गरी नबोल्नु तपाईँका लागि राम्रो हुनेछ, अथवा कम बोल्दा तपाईँलाई यो महिना राम्रो हुनेछ। सेना पुलिसका साथै सुरक्षा सम्बन्धी कार्य गर्नेहरूका लागि सावधानी अपनाउनु पर्ने देखिन्छ। होटेल क्षेत्र मेसिनरीसँग सम्बन्धित कार्य, हात हतियारसँग सम्बन्धित कार्य गर्नेहरूले बढी सावधानी अपनाउनु पर्ने नै छ। प्रेम तथा दाम्पत्य जीवन सुखमय रहनेछ। वैदेशिक कारोबार गर्नेहरूलाई सावधानी अपनाउनु पर्ने देखिन्छ। सरकारी क्षेत्रमा रहनुभएकाहरूले सचेत अपनाउनु पर्ने देखिन्छ। मीन राशिका व्यक्तिहरूका लागि असार महिनाको शुभ अङ्क 4 रहेको छ। शुभ रङ्ग पहेँलो रहन्छ भने शुभ दिशा उत्तर दिशा रहनेछ। जुनसुकै कार्य गर्दाखेरि शिवजीको आराधना गरेर वा बङ्गलामुखीको आराधना गरेर अगाडि बढ्नु तपाईँका लागि शुभदायी रहनेछ। यदि चिना टिप्पण, हस्तरेखा, ग्रह दशा, घर वास्तु हेर्न ग्रह, माङ्गलिक कार्य, पूजापाठ गर्नु परेमा हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।